आज मैले एकदमै स्पेशल च्याउको छोइलाको रेसिपी ल्याएकी छु। यो छोइला एकदमै मिठो हुन्छ र बनाउन पनि एकदमै सजिलो हुन्छ र हजुरहरूले पनि एकपटक बनाएर खानुभयो भने यसको स्वाद कहिले पनि बिर्सिनुहुन्न। यसलाई हजुरहरूले चाडपर्व र विभिन्न स्पेशल अकेजनमा पनि बनाएर खान सक्नुहुन्छ र हजुरहरूले यो भिडियो पुरा हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। साथै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु है त। अब मैले यसको रेसिपी सुरु गर्न जाँदैछु। यसको रेसिपीको लागि मैले लिएकी छु 500 ग्राम च्याउ र च्याउलाई मैले केलाएर सफा पारेर पखालेर लिएकी छु र च्याउलाई पहिलो स्टेप भनेको फ्राई गर्नुपर्छ एकदमै राम्रोसँग र त्यसको लागि मैले एउटा भाँडा बसालेर मैले त्यसमा राखेकी छु तोरीको तेल राखेर तातिसकेपछि त्यसमा मैले राखेकी छु अघि सफा गरेर लिएको च्याउ र च्याउलाई पनि मैले त्यसमा राखेर त्यसलाई मैले मजाले भुट्दैछु र भुट्ने क्रममा त्यसमा पानी निस्किन्छ र पानीलाई पनि मजाले सुकाउनु पर्छ र सुकाइसकेपछि त्यसलाई एकदम राम्रोसँग रातो हुने गरेर फ्राई गर्नुपर्छ र मेरो च्याउ फ्राई पनि भइसकेको छ र त्यसलाई अब मैले एउटा भाँडोमा निकाल्न जाँदैछु र निकालिसकेपछि अब त्यसको लागि मैले जाँदैछु त्यसलाई चाहिने मसलाहरू रेडी गर्न र मसलाहरू रेडी गर्नको लागि मैले फेरि त्यही अघि नै च्याउ फ्राई गरेको भाँडालाई फेरि बसालेर त्यसमा थोरै तोरीको तेल राखिसकेपछि थोरै जिरा फुराएँ, जिरापछि थोरै धनियाँलाई पनि फुराएकी छु र मैले थोरै अदुवालाई पनि राखेकी छु। अदुवा पनि राखेपछि 10-12 वटा जति रातो खुर्सानीलाई पनि राखेँ र त्यसलाई मैले एकछिन चलाएर पछि 3वटा टमाटरलाई पनि राखेँ र 3वटा टमाटरलाई पनि राखिसकेपछि एकछिन पाक्नको लागि राखेकी छु र पाकिसकेपछि त्यसलाई पनि निकालेर अब मिक्सरमा पिसेकी छु। यसलाई चाहिँ अलि खस्रो गरेर पिस्नुपर्छ है। पिसिसकेपछि अघि फ्राई गरेर राखेको च्याउमा अघि पिसेको मसलालाई पनि राखिसकेपछि स्वाद अनुसार नुनलाई राखेकी छु। नुन राखिसकेपछि त्यसमा मैले थोरै खाल्टो गरेर बेसार राखेकी छु। बेसार चाहिँ अहिले तेलमा तताएर पुर्याउँदा डढ्ने हुन्छ र त्यसैले मैले तेलमा नराखेर त्यसमा राखेकी छु र अब यसलाई झान्नको लागि मैले फेरि एउटा सानो फ्राई प्यान बसालेर फेरि अलिकति तोरीको तेल राखेँ। तोरीको तेल तातिसकेपछि त्यसमा मैले राखेकी छु मेथी र मेथीलाई पनि राखिसकेपछि त्यसलाई चाहिँ कालो हुने गरेर डढ्न दिनुपर्छ र कालो भइसकेपछि त्यसलाई अघि रेडी गरेको च्याउको छोइलामा झान्न लागेकी छु र मैले अघि रेडी भइसकेको छोइलालाई झानेर त्यसलाई फेरि मजाले मिक्स गर्नुपर्छ। मजाले मिक्स भइसकेको छ मेरो छोइला र मिक्स भइसकेपछि त्यसलाई मैले थोरै धनियाँले पनि गार्निसिङ गरेँ। हेर्नुहोस् त कति मजाको कति मिठो च्याउको छोइला पनि रेडी भइसक्यो। अब यसलाई मैले सर्भ गर्नतर्फ लागेकी छु है। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हेर्नुहोस् त। मलाई भने अहिले भर्खरै नै खाउँ भन्ने लागिसकेको छ। अब मैले च्याउको छोइलालाई चिउरासँग सर्भ गर्न लागेकी छु। हजुरहरूलाई चाहिँ केसँग खान मनपर्छ हजुरहरूले पनि कमेन्ट गर्न नबिर्सिनु है त। मलाई भने चिउरासँग अथवा रोटीसँग अथवा भातसँग जेसँग पनि मनपर्छ। हजुरहरूलाई पुरा भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु है त। बाइ।